Welcome to my channel. आज हामी 5 वर्ष अगाडि रिलिज भएको Lenovo G50 80 मोडलको ल्यापटप सर्भिसिङ गर्न गइरहेको छौं। यस ल्यापटपको मुख्य समस्याहरू चाहिँ हिटिङ प्रब्लम अनि स्लो हुनु र फ्यानको नोइज धेरै आउनु हो। सो अब हामी यसलाई चाहिँ एसेम्बल अनि डिसेम्बल सँगसँगै यो भिडियो स्टार्ट गर्न गइरहेको छौं। लेट्स स्टार्ट इट। ब्याक साइडको यो सबै स्क्रूहरू खोलिसकेपछि चाहिँ अब हामी ब्याट्री निकाल्छौं र यसमा रहेको दुईटा स्क्रूहरू पनि खोल्नेछौं। अब हामी यो ब्याक प्यानल खोल्छौं। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ धेरै धुलो जमेको अवस्था छ। अब बाँकी रहेको केही स्क्रूहरू हामी खोल्नेछौं फेरि। हार्ड डिस्कलाई बिस्तारै पछाडि तान्नु होला। र्याम निकाल्नको लागि र्याममा रहेको त्यो लकलाई चाहिँ बाहिरतिर ढकाल्नु होला। DVD ड्राइभ खोल्नको लागि यो बीचको एउटा नट पहिला निकाल्नुस्, त्यसपछि त्यसलाई स्लाइडली बिस्तारै तान्नुस्। तपाईले देख्न सक्नुहुन्छ यहाँ एकदमै धुलो जमेको अवस्था छ यसमा। अब यो फ्यानलाई निकाल्छौं हामी। यसमा पनि देख्न सक्नुहुन्छ धेरै नै डस्ट रहेको छ। पछाडि भागको हाम्रो काम लगभग सकियो। अब हामी फ्रन्ट साइडमा गएर किबोर्डको काम गर्छौं। किबोर्डको सबै लकहरू निकालिसकेपछि चाहिँ हामी यो स्लाइड यसलाई लक माथितिर तानिसकेपछि हामी यसलाई पुल गर्छौं। त्यसैगरी हामी ट्र्याक प्याडको पनि निकाल्ने गर्छौं र सँगै रहेको पावर बटनको पनि हामी निकाल्ने गर्छौं फ्लेक्सलाई। यहाँ देख्न सक्नुहुन्छ कति धुलो जमेर बसेको छ यो लक साइडतिर, पछाडि ब्याक साइडमा बोर्डमा देख्न सक्नुहुन्छ तपाईले। यस्तै धुलोको कारणले गर्दाखेरि चाहिँ बोर्डमा विभिन्न किसिमको समस्याहरू, हिटिङ समस्या सुरु हुन्छ। 5 वर्षसम्मको धुलो निकै नै यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। अब हामी स्पिकरको केबल निकाल्छौं। ड्राइभको फ्लेक्स निकालिसकेपछि चाहिँ हामी अब सर्किट बोर्डको चाहिँ पेजहरू निकाल्छौं। भिडियो लामो नहोस् भनेर चाहिँ यो धेरै भिडियोहरू फास्ट फरवर्ड गरिएको छ। अब हामी यो डिस्प्ले केबल निकाल्छौं। अब हामी बोर्डलाई चाहिँ ब्रसद्वारा चाहिँ यो सफाई हुन्छ। ब्रस लगाउन सकेपछि हामी आइसोप्रोपिल अल्कोहलबाट चाहिँ बोर्डलाई मजाले सफा गर्छौं।
देख्न सक्नुहुन्छ कति डस्ट यहाँ जम्मा भएको छ। यस्तै कारणले गर्दाखेरि चाहिँ बोर्डको लाइफ स्प्यान धेरै कम भएर जान्छ। त्यसै गरेर हिटिङको समस्या आउने पनि मेन कारण यही नै हो। त्यसैले चाहिँ हाम्रो ल्यापटप कुनै पनि डेस्कटपहरू चाहिँ सके 3 months अथवा once in a year चाहिँ हामीले सर्भिसिङ गर्नुपर्दछ। अब हामी सबै पार्ट्सहरूलाई चाहिँ ब्लोअर लगाएर फेरि भिडियोमा ब्याक आउनेछौँ। अब यो CPU हिट सिङ्क चाहिँ हामीले खोल्छौँ। यसलाई लामो समयसम्म सर्भिसिङ नभएको कारणले चाहिँ थर्मल पेस्ट पुरै सुकिसकेको छ। अब यसलाई हामी सफा गरेर नयाँ चेन्ज गर्दछौँ। मदरबोर्डलाई चाहिँ हामीले अब मजाले सफा गरिसकेको छौँ। CPU लगायत सबै कम्पोनेन्टहरू अहिले क्लिन भइसकेको छ। अब हामी यसमा नयाँ थर्मल पेस्ट लगाउँछौँ अनि एज इट इज यसलाई हामी क्लोज गर्नेछौँ। ब्रस र ब्लोअरबाट नगएको डस्ट चाहिँ हामी यसरी एडबोर्डबाट सफा गर्छौँ। देख्न सक्नुहुन्छ कि अहिले हाम्रो हाउसिङ कम्प्लिटली सफा भइसकेको अवस्थामा छ। अब यसलाई हामी पुनः एसेम्बल गर्न गइरहेको छौँ। हाम्रो 75% काम कम्प्लिट भइसकेको छ।
सबै स्पेस पार्टहरू हामीले इन्स्टल गरिसकेको छौं। अब हामी ल्यापटपलाई अन गरेर हेर्न सक्छौं कि ल्यापटप अन भइसकेको छ। तपाईहरुलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ।